Hello, good evening सबैलाई. Welcome to Dadrunas. आज हामी Dadrunas मार्फत तपाईहरुलाई नेशनल एजुकेशन पोलिसी 2020 या नयाँ राष्ट्रिय शिक्षा नीति 2020 को बारेमा हामी बताउने छौं. मिनिस्ट्री अफ ह्युमन रिसोर्स डेभलपमेन्ट जसलाई एचआरडी मिनिस्टर भनेर जानिन्थ्यो त्यसको नाम पनि चेन्ज भएर अहिले के भएको छ एडुकेशन मिनिस्टर या एडुकेशन मिनिस्ट्री भएको छ. यसै मिनिस्ट्रीले 2020 या 2020 मा एउटा राष्ट्रिय शिक्षा नीति नेशनल एजुकेशन पोलिसी अनाउन्स गरेको छ. सो त्यसको डिटेल्स के रहेछ हामी हेर्दै जाउँ. फर्स्टमा न्यूली नेम एडुकेशन मिनिस्ट्री. यस जो नयाँ नाम एडुकेशन मिनिस्ट्री छ पहिला यसलाई के भन्थ्यो ह्युमन रिसोर्स डेभलपमेन्ट मिनिस्टर. यसैले एउटा नयाँ एजुकेशन पोलिसी इन्ट्रोड्युस गरेको छ 2020 को. मोस्टली एजुकेशन सेक्टरमा रेभोल्युसन्स ल्याउनुको लागि र स्कुल कलेजको जुन चाहिँ ट्रेडिसनल सिस्टम अफ एजुकेशन छ त्यसलाई मोडर्नाइज गर्नु या समयको साथसाथ परिवर्तन गर्नु यो नयाँ एजुकेशन पोलिसी अनाउन्स गरेको छ. एजुकेशन पोलिसी यो कुनै पनि फर्स्ट एजुकेशन पोलिसी हैन. योभन्दा पहिले 1968 मा यो फर्स्ट एजुकेशन पोलिसी अनाउन्स गरेको थियो. साथसाथै 1986 मा पनि यो सेकेन्ड एजुकेशन पोलिसी मिनिस्ट्री अफ ह्युमन रिसोर्स डेभलपमेन्टले अलरेडी अनाउन्स गरेको छ. जो सेकेन्ड एजुकेशन पोलिसी छ त्यसलाई 1992 मा के गरेको थियो संशोधन गरिएको थियो तर यसमा कुनै नयाँ एजुकेशन पोलिसी इन्ट्रोड्युस या इम्प्लिमेन्ट गरेको थिएन. यसै कारण 2020 को जुन चाहिँ एजुकेशन पोलिसी छ यसलाई हामीले के भनिन्छ थर्ड एजुकेशन पोलिसी पनि भन्न सकिन्छ या न्यू एजुकेशन पोलिसी या न्यू नेशनल एजुकेशन पोलिसी भनेर भन्न सकिन्छ. ओके, नेक्स्ट लुक हियर. सो फर्मेटमा के भएको छ ड्रास्टिकली चेन्ज भएको छ. पहिला के थियो 10+2 मतलब स्कुलको जो एजुकेशन थियो यो 10+2 दैट मिन्स 1 to 12 सबको एउटा को करिकुलम फ्रेमवर्क गरेको थियो एनसीईआरटी ले 1 to 12 सम्मको 12 सालको 10+2 12 सालको एउटा करिकुलम फ्रेमवर्क गरेको थियो. अहिले यसलाई के गरेको छ 5+3+3+4 दैट मिन्स यो टोटल कति बनाएको छ यसलाई टोटल 15 इयर्स बनाएको छ. तो 15 इयर्स में के 1 देखि के ग्रेजुएसन सम्मको हो भन्दाखेरि अलिकति के छ यो हैन जो प्रिभियस छ 10+2 दैट मिन्स यो न्यू एजुकेशन पोलिसी को जो करिकुलम पनि क्लास 12 सम्म रहन्छ स्कुल एजुकेशन मा. तर यसमा 15 इयर्स कसरी आयो भन्दा पहिला चाहिँ स्कुल एजुकेशन्स मा के थियो क्लास 1 देखि स्टार्ट हुन्थ्यो. अहिले चाहिँ जुन चाहिँ प्राइभेट स्कुलमाहरु जस्तो छ जस्तै मोन्टेसरी भयो प्ले ग्रुप भयो यो पनि गभर्नमेन्ट स्कुलमा इम्प्लिमेन्ट गर्ने चाहिँ न्यू एजुकेशन पोलिसीले अनाउन्स गरिसकेको छ. दैट मिन्स यो जो 15 इयर्स छ यसलाई टोटल 3 इयर्स पहिला के हुन्छ एउटा प्ले ग्रुप हुन्छ प्ले ग्रुप या मोन्टेसरी हुन्छ प्लस 2 जो छ यो 5 टोटल मिलाएर यो 2 चाहिँ कति हुन्छ क्लास 1 र 2 रहन्छ. उसके बाद यो प्लस 3 छ यो प्लस 3 मा के रहन्छ फेरि 3 4 क्लास 5 रहन्छ. फेरि प्लस 3 छ यसमा के रहन्छ भन्दा 6 7 and 8. नेक्स्ट प्लस 4 मा के हुन्छ 9 10 11 12. सो यो टोटल 15 इयर्स को जो फर्मेट चाहिँ यस प्रकारको छ. पहिला फाउन्डेशन्स मा फाउन्डेशनलाई दुई भागमा डिवाइड गरेको छ. फर्स्ट 3 इयर्स दैट इज प्री प्राइमरी स्कुल या मोन्टेसरी या प्ले ग्रुप त्यसपछि 2 इयर्स 1 to 2. अब यो के सिस्टम रहेछ यसमा हेर्दै जाउँ. यो सिस्टममा के छ हामी हेर्दै जाउँ यसलाई. लुक हियर. सो फर्स्टली लुक हियर पहिलाको फर्मेट त पहिला के थियो 1 to 10 सम्म थियो त्यहाँदेखि 11 12 थियो. अहिलेको फर्मेट के छ सो फाउन्डेसन जुन चाहिँ छ फाउन्डेसन स्टेज 5 इयर्स को जो 3 to 6 इयर्स को जो नानीहरु छ तिनीहरुलाई के गर्छ एउटा प्ले ग्रुप या मोन्टेसरीमा डाल्छ. तिनीहरुको त्यहाँ कुनै एक्जाम्स हुँदैन. त्यसपछि फेरि 6 to 8 इयर्स को जो जसलाई क्लास 8 सालसम्मको नानीहरुलाई चाहिँ के भन्छ फाउन्डेसन स्टेजमै हुन्छ. यो 1 and 2 यहाँ पढाइन्छ. यहाँ पनि के हुन्छ मल्टिमिडिया प्ले बेस या इन्टरएक्टिभ डिस्कभरी एक्टिभिटीज यो सबै हुन्छ. यसमा क्लासरुम लर्निङ क्लास 1 2 देखि अलिअलि सुरु हुन्छ तर यहाँ एक्जाम भन्ने हुँदैन. एक्जाम प्याटर्नलाई यहाँ टोटल्ली यहाँ के गरेको छ हटाइदिएको छ. त्यसपछि फेरि नेक्स्ट आउँछ
प्रिपेटोरी स्टेज यसमा के हुन्छ यसमा 3 इयर्स हुन्छ 3 4 5 प्ले डिस्कभरी क्लासरूम लर्निङ यहाँ पनि सुरु भइसकेको छ नेक्स्ट मिडल स्टेज फेरि 3 इयर्स को छ यसमा के हुन्छ 3 इयर्स जो मिडल स्टेज छ मिडल स्टेजमा चाहिँ तपाईले के देख्नुहुन्छ यहाँ चाहिँ मोस्टली क्लास 6 7 8 मा यहाँ चाहिँ के हुन्छ एक्सपेरिमेन्टल लर्निङ भयो दैट मिन्स भोकेसनल यहाँ क्लास 6 देखि नै एड हुन सक्छ साइन्स हामी पढाइन्छ यहाँ म्याथमेटिक्स हुन्छ आर्ट्स भयो यो सबै का हुन्छ यो मिडल स्टेजमा आउँछ नेक्स्ट सेकेन्डरी स्टेजमा चाहिँ अझ हामीले सेकेन्डरी स्टेज 9 10 11 12 यो चाहिँ के छ मल्टिडिसिप्लिनरी भने थुप्रो सब्जेक्टको चुज गर्ने राइट्स पाउँछ स्टुडेन्टले मतलब क्लास 9 देखि नै सब्जेक्ट चुज गर्न पाउँछ यहाँ एक्चुअली जो रिजिड थियो आर्ट्स साइन्स कमर्स भोकेसनल या जो सिस्टम थियो त्यसलाई टोटल्ली हटाएको छ यहाँनिर एउटा स्टुडेन्टले उसले एउटा स्ट्रिम कस्तो प्रकारले चुज गर्न सक्छ यहाँनिर एउटा स्टुडेन्टले हिस्ट्रीको सँग फिजिक्स या म्याथमेटिक्स या पोलिटिकल साइन्स यस्तो सब्जेक्टहरु चुज गर्न सक्छ कुन चाहिँ सेकेन्डरी स्टेजमा पहिला के थियो आर्ट्सको स्टुडेन्टले ह्युम्यानिटिज पढ्नु पर्थ्यो साइन्सको स्टुडेन्टले सिर्फ साइन्स पढ्नु पर्थ्यो कमर्सको स्टुडेन्टले कमर्स मात्रै पढ्नु पर्थ्यो त्यो सिस्टमलाई हटाएर अहिले के गरेको छ त्यो स्टुडेन्टले आफ्नो कन्भिनियन्ट हिसाबले कोही पनि सब्जेक्ट चुज गर्नु पाउनेछ अब यहाँ डिटेल्समा हेर्नुहोस् फाउन्डेसन स्टेजमा डिटेल्समा दिएको छ 3 इयर्स हुन्छ 3 इयर्स के हुन्छ प्री प्राइमेरी स्कुल जस्तो अहिले प्राइभेट स्कुलमा पाइन्छ त्यस्तो प्री प्राइमेरी फर्स्ट 3 इयर्स प्लस 2 इयर्स यो चाहिँ के छ क्लास 1 र 2 यसमा के हुँदैन एक्जाम्स हुँदैन नो एक्जाम यसमा के छ कुनै पनि एक्जाम्स हुँदैन नेक्स्ट हेर्नुहोस् प्रिपेटोरी स्टेज यो 3 इयर्स को हुन्छ यो 3 इयर्स मा के हुन्छ मोस्टली यसमा के हुन्छ एक्टिभिटीज बेस हुन्छ यसमा पनि एक्टिभिटी पाउनुहुन्छ तपाईले डिफरेंट टाइप अफ एक्टिभिटीज प्लस यहाँ स्टडीज हुन्छ सब्जेक्टहरु अलिअलि गर्दै पढाइन्छ प्लस यहाँ ल्याङ्ग्वेज सिकाउने काम यो स्टेजमा हुन्छ प्रिपेटोरी स्टेजमा तर जो ल्याङ्ग्वेज कुन चाहिँ छ त्यो चाहिँ कुनै पनि म्यान्डेटरी हुँदैन अब मिडल स्टेज आउनुहोस् 3 इयर्स क्लास 6 देखि 8 सम्म छ मिडल स्टेजमा 3 इयर्स भयो यसमा चाहिँ 6 7 8 आउँदैछ मिडल स्टेजमा चाहिँ के आउँदैछ 6 7 एन्ड 8 यसमा चाहिँ के आउँदैछ 3 इयर्स 3 4 एन्ड 5 यसमा 1 एन्ड 2 भयो तो यसमा चाहिँ के हुन्छ मोस्टली स्टुडेन्टलाई यहाँनिर कम्प्युटर कोड बेसिक कम्प्युटर नलेज दिन्छ उसको बादमा भोकेसनल पहिला मोस्टली 11 12 या क्लास 10 देखि इम्प्लिमेन्ट हुन्थ्यो यो अहिले कतिदेखि क्लास 6 देखि नै इन्ट्रोड्युस गर्ने भएको छ यहाँ साथसाथै सब्जेक्टहरु भयो साइन्स भयो म्याथ भयो साइन्स भयो या ह्युम्यानिटिजको जो सब्जेक्टहरु छ यसमा इन्ट्रोड्युस गरेको छ क्लास 8 या मिडल स्टेजमा नेक्स्ट भयो सेकेन्डरी स्टेजमा के छ फेरि नयाँ चीज आएको छ यसमा मेन चाहिँ सब्जेक्ट चुज एभाइलेबल फ्रम क्लास 9 स्ट्यान्डर्ड मैले अलरेडी भनेको छु सब्जेक्ट चुज एभाइलेबल हुन्छ तर कुनै हार्ड एन्ड रिजिड कुनै प्रकारको हुँदैन यहाँ स्टुडेन्टले आफ्नो जो सब्जेक्ट मनपर्छ सपोज कोही स्टुडेन्टलाई मैले अलरेडी भने एउटा सब्जेक्ट साइन्सको मन पर्दैछ एउटा सब्जेक्ट कमर्सको मन पर्दैछ एउटा सब्जेक्ट आर्ट्सको मन पर्दैछ त्यो मिलाएर तिनीहरूले स्टडी गर्नु सक्छ यहाँ क्लास 9 देखि 12 सम्म हुन्छ सरी 9 10 11 and 12 हुन्छ यो सेकेन्डरी स्टेजमा सब्जेक्ट चुज एभाइलेबल फ्रम दिस स्टेज सेकेन्डरी स्टेजमा चाहिँ यहाँ चाहिँ के हुन्छ भने युएसमा चाहिँ एक्जामहरु हुन्छ एक्जाम बेस हुन्छ यो एक्जाम चाहिँ कस्तो हुन्छ सेमिस्टर बेस हुन्छ जो सेकेन्डरी स्टेजमा चाहिँ मैं अलरेडी भने कुनै स्ट्रीम हुँदैन सब्जेक्ट चुज एभाइलेबल हुन्छ स्ट्रीम हुँदैन कुनै पनि सब्जेक्टको कम्बिनेसन स्टुडेन्टले चुज गर्न पाउँछ नानीहरुलाई के गर्छ यहाँ मल्टिपल सब्जेक्ट पढाइन्छ या नानीहरुको क्रिटिकल थिंकिङ जो छ मेन्टल एबिलिटी क्रिटिकल थिंकिङ कग्निटिभ डेभलपमेन्ट यसमा ज्यादा फोकस गरेको छ कुन चाहिँमा सेकेन्डरी स्टेजमा अब यो पछि हेर्नुस् यसमा अझै डिटेल्स के छ जो पहिला जुन चाहिँ गभर्नमेन्टले एउटा अमेन्डमेन्ट एक्ट पास गरेको थियो कन्स्टिट्युसनमा 86th अमेन्डमेन्ट एक्ट भन्छ 2002
2 मा पास गरेको थियो। यसमा चाहिँ के भनेको थियो बिट्विन द ग्रुप अफ एज ग्रुप अफ 6 to 14 जो नानीहरु छ तिनीहरुलाई फ्री एन्ड कम्पल्सरी एडुकेशन्स प्रोवाइड गर्न सकिन्छ। या देयर फन्डामेन्टल यो एउटा आर्टिकल 21A मा के भनेको छ यो फन्डामेन्टल राइट्स अफ द स्टुडेन्ट्स टु रिसिभ फ्री एन्ड कम्पल्सरी एडुकेसन भनेको छ। यसै कारण आर्टिकल 45 मा पनि भनेको छ कि गभर्नमेन्ट शुड ह्याभ टु प्रोवाइड फ्री एन्ड कम्पल्सरी एडुकेसन्स। या यो एउटा डिपिएसपी मा भयो ड्युटी अफ गभर्नमेन्ट या प्यारेन्ट्स एउटा प्यारेन्ट्सको नि ड्युटी हुन्छ कि एउटा नानीलाई फ्री एन्ड कम्पल्सरी एडुकेसन्स दिनुपर्छ भनेर आर्टिकल 51A मा एउटा फन्डामेन्टल ड्युटीज हो एउटा प्यारेन्ट्सको जो नानीहरूलाई स्कुल प्रोवाइड गर्नु बेसिक स्कुलिङ प्रोवाइड गर्नु भनेर आर्टिकल्समा धरि मेन्सन छ। 86 एमेन्डमेन्ट एक्ट 2002 ले आर्टिकल कन्स्टिट्युसनमा संशोधन गरेर। तर यसलाई पनि चेन्ज गरेर के गर्ने भएको छ 3 to 18 इयर्स जो फ्री टु कम्पल्सरी एडुकेसन छ 6 to 14 नगरेर 3 to 18 गर्ने गभर्नमेन्टले न्यू एडुकेसन पोलिसीमा अनाउन्स गरेको छ। तर यो कुनै कन्स्टिट्युसनमा अहिलेसम्म एमेन्डमेन्ट भएको छैन। यो इम्प्लिमेन्ट हुने अहिलेसम्म यो इम्प्लिमेन्ट गर्नु लागि चाहिँ के गर्नुपर्छ एउटा कन्स्टिट्युसनमा एमेन्ड गर्नुपर्छ जो अलरेडी आर्टिकल 21A या 45 या 51A मा छ। नेक्स्ट हेर्नुहोस् जो इनिसियल स्टेजको नानीहरू छ जसले फाउन्डेसन स्टेजमा नानीहरूलाई या अर्ली चाइल्डहुड र केयर एडुकेसन्स मतलब अर्ली चाइल्डहुड एन्ड केयर एडुकेसन्स भन्ने कुरा चाहिँ जो नानीहरू छ फाउन्डेसन स्टेजमा चाहिँ नानीहरूलाई चाहिँ के गराइन्छ आँगनवाडी जो वर्कर्स छ उनीहरूको थ्रु एडुकेसन्स या जो उनीहरूलाई स्कुल्समा सिकाइन्छ इन्टरेक्टिभ क्लास फ्रेन्ड्स या प्लेइङ एक्टिभिटिज डिफ्रेन्ट टाइप मोस्टली जो फाउन्डेसन स्टेज छ जो प्री प्राइमेरी र प्राइमेरीमा चाहिँ मोस्टली एक्टिभिटी बेज हुन्छ। यहाँ कुनै इक्जाम्स हुँदैन कुनै सब्जेक्टमा हार्ड एन्ड फास्ट रुल हुँदैन कुनै पनि सब्जेक्ट पढ्नुपर्छ भनेर कुनै पनि यस्तो हार्ड रुल हुँदैन। मोस्टली एक्टिभिटिज गयो खेल्यो यस्तो कुराहरू हुन्छ त्यसमा फाउन्डेसन स्टेजमा प्री प्राइमेरी र क्लास 1 र 2 मा इक्जाम्सहरू हुँदैन। त यसको लागि चाहिँ के छ आँगनवाडीहरूलाई त कतिजना त ट्रेन छैन वेल ट्रेन छैन मोडर्न जुन चाहिँ टेक्नोलोजीसँग इक्विप्ड छैन जो आँगनवाडी वर्कर्सहरू उनीहरूलाई चाहिँ के भनेछ जो आँगनवाडी वर्कर्सको क्वालिफिकेसन चाहिँ 10+2 एन्ड अबभ छ तिनीहरूलाई चाहिँ 6 मन्थको ट्रेनिङ गरेर 6 मन्थको एउटा सर्टिफिकेट प्रोभाइड गरिन्छ। साथसाथै जसको चाहिँ एडुकेसन 10+2 देखि कम्ती छ उनीहरूलाई चाहिँ स्पेशल ट्रेनिङ गरेर 1 इयरको डिप्लोमा कोर्स गराएर उनीहरूलाई एउटा स्पेशल अर्ली चाइल्डहुड केयर एन्ड एडुकेसनको लागि एउटा हामी के बनाउँछ एउटा दक्ष बनाउनुमा गभर्नमेन्टले यो पोलिसी इन्ट्रोड्युस गर्दैछ। नेक्स्ट हेर्नुहोस् अब जो स्कुलिङ के छ रेगुलर स्कुलिङ ड्रप आउट जो सिस्टम छ त्यसलाई हटाउनु द मोड्युलहरू चेन्ज गर्दैछ सर्टिफिकेट कोर्सहरू प्रोभाइड गर्दैछ। प्लस हेर्नुहोस् यहाँनिर के छ इन्टिग्रेटेड भोकेसनल एडुकेसन्स अल लेभल मतलब कोही भी स्टुडेन्ट्स अगर स्कुल खत्तम गरेर निस्किन्छ तिनीहरू डम चाहिँ नहोस् मिनिमम एउटा स्किल्ड लिएर चाहिँ स्कुलबाट निस्कोस् भन्ने चाहिँ न्यू एडुकेसन्स पोलिसीको के छ एउटा अनाउन्समेन्ट छ। नेक्स्ट हेर्नुहोस् न्यू पोलिसी केम टु इफेक्ट फ्रम यो कहिलेदेखि इफेक्ट हुने रहेछ त न्यू पोलिसी अफ एडुकेसन्स भन्दाखेरि चाहिँ अब यो त अहिले लकडाउन सिचुएसनमा यति इजी पनि छैन कि यसको एउटा फ्रेमवर्क बनाउनु पर्यो जो एनसीईआरटीले यसको सिलेबस बनाउँछ को करिकुलर एक्टिभिटिज के रहन्छ यसमा के एकाडेमिक्समा के रहन्छ यो सबै कसले बनाउँछ एनसीईआरटीले बनाउँछ अनि एनसीईआरटीले यो प्रिपेयर गर्नु पनि सुरु गरेको छ। यो 2020-21 सेसनमा त कन्टिन्यू रहन्छ यसमा अलिअलि गर्दै इम्प्लिमेन्ट गर्छ र 2022-23 एकाडेमिक सेसनदेखि चाहिँ जो नयाँ एडुकेसन पोलिसी छ त्यसलाई चाहिँ के गर्ने भएको छ इम्प्लिमेन्ट गर्ने गभर्नमेन्टले अनाउन्समेन्ट गरेको छ। नेक्स्ट हेर्नुहोस् बोर्ड इक्जाम सो मोस्ट कन्फ्युजिङ एरिया चाहिँ के छ अब जो फर्मेट त चेन्ज भएको छ 10 फर्मेट त चेन्ज भएर के भएको छ 5+3+3+4 भएको छ। त बोर्ड इक्जाम चाहिँ कहाँ हुन्छ भन्दा एउटा कन्फ्युजिङ हुँदैछ कन्फ्युजिङ हुँदैन जो बोर्ड इक्जाम छ त्यो क्लास 10 र 12 मा कन्टिन्यू हुनेछ क्लास 10 र 12 मा बोर्ड इक्जाम कन्टिन्यू हुनेछ। तर जस्तो पहिला अहिलेको जुन चाहिँ न्यू एडुकेसन पोलिसी छ त्यसमा चाहिँ बोर्ड इक्जाम्सको पर्फर्मेन्सलाई ज्यादा इम्पोर्टेन्स छ त्यसको इम्पोर्टेन्स चाहिँ घटाउने भएको छ यसमा लिस्ट इम्पोर्टेन्स दिने भएको छ इक्जाम्सलाई। तर केलाई चाहिँ ज्यादा इम्पोर्टेन्स
इम्पोर्टेन्स दिने भएको छ जो उनीहरूको कन्सेप्चुअल डेभलपमेन्ट कति भयो कग्नेटिभ डेभलपमेन्ट कति भयो उनीहरूले सिकेको नलेज कतिको एप्लिकेसन्स गर्नु सक्छ त्यो कुरालाई पनि ध्यान लगाउने भएको छ नयाँ एडुकेसन पोलिसीमा अब स्टुडेन्ट्स कोही स्टुडेन्ट फेल भयो भने उनीहरूले तिनीहरूलाई इमिडिएट सेकेन्ड चान्स दिने पनि न्यू एडुकेसन पोलिसीले एनाउन्स गरेको छ अगर कोही स्टुडेन्ट कोही सब्जेक्टमा राम्रो छ म्याथमा कोही स्टुडेन्ट राम्रो छ तिनीहरूको सपोज 60 आयो अनि तिनीहरू के भयो डिप्रेस भयो या स्याड भयो दे फेल स्याड डेफिनेटली अगर 199 को कसैले होप गरेको छ भने 60% आउँदा त के हुन्छ 60 आउँदा डेफिनेटली के हुन्छ स्याड हुन्छ त उनीहरूलाई के पनि एउटा के देख्छ एउटा चान्स देख्छ कि त्यो स्कोर जुन चाहिँ छ त्यो इम्प्रुभ गर्नुको लागि त्यहाँ एउटा इमिडिएट एक्जाम पनि कन्डक्ट गर्न सक्छ र इमिडिएट एक्जाम सेकेन्ड एक्जाम दिएर उनीहरूले 99 to 100 मार्क्स पनि सेक्युर गर्नु सक्नेछ न्यू एडुकेसन पोलिसीमा कोही बेला त्यस्तो हुन्छ कि नानीहरू एक्जाम्सको टाइममा बिमार हुन्छ र उनीहरूले आफ्नो पढेको या भनेको जस्तो मार्क्स ल्याउन सक्दैन त्यो सब्जेक्टमा त त्यसको लागि पनि एउटा गभर्नमेन्टले एउटा नयाँ पोलिसी या न्यू एडुकेसन पोलिसीमा यो नयाँ चिज हालेको छ नेक्स्ट हेर्नुहोस् स्टुडेन्ट विल बी एबल टु चुज एनी अफ द सब्जेक्ट अफ देयर लेभल इन व्हिच बोर्ड अब हेर्नुहोस् कोही स्टुडेन्ट छ कोही स्टुडेन्टले के सोचेको छ म क्लास 10 को बाद या क्लास 12 को बाद म के गर्छु एउटा फेसन डिजाइनमा जान्छु भनेपछि तिनीहरूलाई त कुनै पनि सब्जेक्ट तिनीहरूलाई त फिजिक्सको त्यत्रो इम्पोर्टेन्स हुँदैन फेसन डिजाइनमा जान्छु भन्दैछ भने तिनीहरूले के गर्दैछ उ क्लास 12 को एक्जाम्स दिँदैछ बट उनीहरूले अलिक लो ग्रेडको एउटा फिजिक्स चुज गर्नु सक्छ कि म यो ग्रेडको मात्रै फिजिक्स एक्जाम दिन्छु यो पालि 12 को एक्जाममा भनेर त्यो पनि प्रावधान दिएको छ न्यू एडुकेसन पोलिसीमा नेक्स्ट हेर्नुहोस् अब नो रिजिड सेपरेसन इन स्ट्रिम अहिले के छ साइन्स आर्ट्स कमर्स भोकेसनल एकाडेमिक पुरा रिजिड छ मतलब त्यो एउटा छुटाउने कुरा छ त्यो सिस्टमलाई चाहिँ टोटली गभर्नमेन्टले या न्यू एडुकेसन पोलिसीमा हटाएको छ देयर इज नो रिजिड सेपरेसन बिट्विन आर्ट्स एन्ड साइन्स किनभने क्लास 12 मा एउटा स्टुडेन्टले हिस्ट्री सँगसँगै के लिनु पाउँछ भने केमिस्ट्री लिनु पाउँदैछ अथवा हिस्ट्रीसँग केमिस्ट्री लिनु पाउँदैछ या पोलिटिकल साइन्ससँग के म्याथ पढ्दैछ भने त्यहाँ कुनै पनि स्ट्रिमको के हुँदैन रिजिडिटी भन्ने हुँदैन सो यो जुन चाहिँ या कोही स्टुडेन्ट पहिला के थियो जो भोकेसनल ट्रेनिङ गरेको छ या भोकेसनल एडुकेसन्स गेन गरेको छ भने त्यो स्टुडेन्टलाई लिस्ट इम्पोर्टेन्स दिने जुन चाहिँ सिस्टम थियो एकाडेमिक र भोकेसनलमा जो एकाडेमिक स्कुलको जो एकाडेमिक सेसन छ या भोकेसनल जो स्ट्रिम छ यसमा जो छुट्याउने प्रथा या इक्वल इम्पोर्टेन्स नदिने जुन चाहिँ प्रथा थियो त्यसलाई पनि टोटल्ली हटाएको छ यो सबैमा के हुन्छ इक्वल इम्पोर्टेन्स हुन्छ भोकेसनल या स्पोर्ट्सलाई पनि एउटा एडुकेसन्स मान्ने जुन चाहिँ न्यू एडुकेसन पोलिसीले एनाउन्स गरेको छ सो भोकेसनल जुन चाहिँ छ भोकेसनल इन्टिग्रेट गरेको हुन्छ क्लासबाट क्लास 6 अनवर्ड्स कुनै पनि स्टुडेन्टले अगर उनीहरूले फ्युचरमा कुनै एउटा स्किल डेभलप गर्नु छ त्यो स्किल एउटा फिल्डमा जानु छ उनीहरूलाई बेसी पढ्नु या पिएचडी गर्नु त्यस्तो इन्ट्रेस्ट छैन या टिचर्स भन्नु डक्टरेट गर्नु सिभिल सर्भिसमा त्यस्तो इन्ट्रेस्ट छैन भने उनीहरूले क्लास 6 देखि नै एउटा के गर्नु सक्छ भोकेसनल ट्रेनिङ लिनु सक्छ थ्रु न्यू एडुकेसन पोलिसी अब यसको लागि पनि के गर्नु यसको लागि त यो इक्विपमेन्ट हुनु पर्यो डिजिटल क्लासको लागि त टिचर्सहरू पनि प्रिपेयर हुनु पर्यो र गभर्नमेन्टले के गरेको छ बाइ 2030 चाहिँ अल टिचर्स चाहिँ ट्रेन भइसक्नुपर्छ यो नयाँ कन्सेप्ट अनुसार नयाँ चेन्ज अनुसार भनेर एनाउन्समेन्ट गरेको छ अब के हुनुपर्छ स्टुडेन्ट क्यान अप्ट कोर्स पस देयर मतलब स्टुडेन्टले त आफ्नो कोर्स र आफ्नो प्रिफरेन्स हेरेर चुज गर्न पाउँछ साथसाथै अगर कोही स्टुडेन्ट्सको बोर्डमा कम्ती मार्क्स भयो भने तिनीहरूले जो आफ्नो फ्रेन्ड्स पियर्स या टिचर्सकोबाट पनि रिभ्यू लिएर आफ्नो स्कुललाई आफ्नो स्कोर छ आफ्नो मार्क्सलाई इम्प्रुभ गराउनु सक्छ थ्रु दिस न्यू एडुकेसन पोलिसी अब यहाँ के हुन्छ स्किल हुन्छ सच एज एनालाइसिस स्किल क्रिटिकल थिङ्किङ कन्सेप्चुअल क्लियरिटी यो कुरामा चाहिँ अहिले न्यू एडुकेसन पोलिसीमा चाहिँ ज्यादा ध्यान दिएको छ द्याट मिन्स प्र्याक्टिकल नलेज चाहिँ के एचिभ गर्दैछ एउटा नानी स्कुल पुगेर उनीहरूले लेसन्स पढेर त्यहाँबाट चाहिँ के ज्ञान सिक्दैछ कि त्यो मात्रै रट्ने काम हुँदैछ कि के ज्ञान चाहिँ सिक्यो त्यो कुरामा चाहिँ ज्यादा ध्यान दिने भएको छ न्यू एडुकेसन पोलिसीले अनि यो दुईटै पब्लिक र प्राइभेट स्कुल्समा इम्प्लिमेन्ट गर्ने भएको छ बट एउटा कुरा याद गर्नुहोस् एडुकेसन केमा आउँछ कन्करेन्ट लिस्टमा आउँछ र यो कन्करेन्ट लिस्टमा आएकोले यो जुन चाहिँ सेन्ट्रल गभर्नमेन्टले जुन चाहिँ न्यू एडुकेसन पोलिसी एनाउन्समेन्ट गरेको छ त्यसमा कतिवटा स्टेट बोर्डले डिफ्रेन्ट चेन्जेस पनि ल्याउन सक्छ आफ्नो आफ्नो बोर्डमा
तर पनि के छ यो एउटा नेसनल पोलिसी एडुकेसन चाहिँ यसलाई प्रमुख राखेर यसलाई मेन चीज राखेर स्टेटको गभर्नमेन्टले के गर्छ यसलाई चेन्ज गर्छ। तर के गरेको छ जुन चाहिँ यो इम्प्लिमेन्ट छ यो पब्लिक प्राइभेट स्कुल्समा यो सिस्टम हर स्कुलमा के गरेको छ इन्ट्रोड्युस हुनुपर्छ भनेको छ। तर यसमा फोर्स चाहिँ गर्नु सकेको छैन गभर्नमेन्टले, मतलब गभर्नमेन्टको कुनै फोर्स गरेको छैन। नेक्स्ट हेर्नुहोस् अहिले अब यो त इम्पोर्टेन्ट भएको छ अनलाइन र डिजिटल एडुकेसन छ। के भएको छ अहिले अब सब स्कुलमा नानीहरू के यस्तो सिचुएसनमा घरमा बसिरहेको छ पढ्नु पाएको छैन। तो डिजिटलको त फेसिलिटी पहिलाबाट कोही पनि अवेर थिएन कि फ्युचरमा गएर हामीलाई यस्तो एडुकेसन्सहरू चाहिन्छ यस्तो चाहिन्छ भनेर कोही पनि अवेर थिएन। त्यसो हुनाले गभर्नमेन्टले जुन चाहिँ नयाँ एडुकेसन्स पोलिसी आएको छ यसमा चाहिँ के भन्छ अनलाइन र डिजिटल एडुकेसन चाहिँ हर स्कुलमा जोडेको हुनुपर्छ भनेर चाहिँ एनाउन्समेन्ट दिएको छ। डिजिटल प्लेटफर्म हुनुपर्छ, आफ्नै प्लेटफर्म स्कुलमा वेबसाइट्सको थ्रुबाट लाइभ क्लासहरू इन्टरेक्टिभ क्लासहरू के गर्नुपर्छ इम्प्लिमेन्ट गरेको हुनुपर्छ। यो सबै न्यू एडुकेसन पोलिसीमा एनाउन्स गरेको छ। नेक्स्ट हेर्नुहोस् अब टु एचिभ युनिभर्सल फाउन्डेसनल लिटरेसी एन्ड न्युमेरेसी इन प्राइमेरी। सो जो प्राइमेरी स्टेजमा छ अहिले पनि अलमोस्ट 95 to 100% के छ इनरोलमेन्ट छ स्टुडेन्टको प्राइमेरीमा। तर जब यिनीहरू अलिक हायरमा जान्छ त्यो के हुन्छ इनरोलमेन्ट गर्छ। फर्स्टली यहाँ हेर्नुहोस् प्युपिल टिचर्स रेसियो स्टुडेन्ट टिचर्स रेसियो पनि कति गरेको छ 30:1 न्यू एडुकेसन्स पोलिसीमा। 30:1 पनि कति हो अगर एउटा स्कुलमा 30 जना स्टुडेन्ट छ भने 1 टिचर त्यसमा 90 स्टुडेन्ट छ भने 3 टिचर 150 स्टुडेन्ट छ भने 5 टिचर्स यो रेसियो चाहिँ मिनिमम हुनैपर्छ भनेर न्यू एडुकेसन्स पोलिसीमा अनाउन्स गरेको छ। प्लस इन्क्रिज फोकस अन रिडिङ राइटिङ स्पिकिङ काउन्टिङ एरिथमेटिक, मतलब यो all round development out the best in men भनेर जो गान्धीजीले भनेको थियो। व्हाट इज एडुकेसन भन्दा गान्धीजीले के भनेको थियो इट इज all round development out the best in men भनेको थियो। यो यही कुरालाई चाहिँ न्यू एडुकेसन पोलिसीमा चाहिँ के गरेको छ इम्प्लिमेन्ट गर्नु खोजेको छ। अब नेसनल रिपोजिटरी हाई क्वालिटी रिसोर्सेस विल बी मेड थ्रु दीक्षा, मतलब एउटा पोर्टल लन्च गर्दैछ यसमा हायर क्वालिटी इन्टरेक्टिभ एडुकेसन्स टिचिङ क्वालिटीहरू इम्प्रुभ गर्नुको लागि यसमा काम भइरहेको छ। अब ग्रस इनरोलमेन्ट रेसियो मैं अलरेडी भने प्राइमेरी लेभलमा त कति छ अराउन्ड 99 या 95 to 100 सम्म छ। तर यसलाई केमा लानु पर्यो भने यसलाई हायर एडुकेसन्समा लानु पर्यो भने हायर एडुकेसनमा लानुको लागि चाहिँ कति छ हायर एडुकेसनमा सेकेन्डरी एडुकेसनमा पनि 100% एचिभमेन्ट हुनुपर्छ भनेर चाहिँ न्यू एडुकेसन पोलिसीमा भनेको छ। अहिले प्रेजेन्टली जुन चाहिँ हायर एडुकेसन मतलब 11-12 मध्ये कति छ 56% मात्रै छ। अनि जो अझै हायर एडुकेसन माने कलेज लेभलमा अब यो त सेकेन्डरी स्कुल लेभलमा 56% छ यसलाई 100% एचिभ गर्ने भएको छ। प्लस जुन चाहिँ छ हायर एडुकेसन मतलब कलेज लेभलमा या जो इन्टिग्रेटेड कलेज छ क्लास 4 इयर्सको जुन चाहिँ कोर्स छ त्यसमा चाहिँ अहिले रेसियो जुन चाहिँ 26 लाई बढाएर चाहिँ कति बढाउने 50% बढाउने न्यू एडुकेसन पोलिसीको के छ योजना छ। नेक्स्ट हेर्नुहोस् अब ल्याङ्ग्वेज एउटा इम्पोर्टेन्ट फ्याक्टर हो एडुकेसन्समा ल्याङ्ग्वेज इम्पोर्टेन्ट फ्याक्टर हो। तो न्यू एडुकेसन पोलिसीमा भनेको छ कि एटलिस्ट 5 स्ट्यान्डर्डमा चाहिँ के हुनुपर्छ होम ल्याङ्ग्वेज मदर ल्याङ्ग्वेज या लोकल ल्याङ्ग्वेज या रिजनल ल्याङ्ग्वेजमै पढाउनुपर्छ। तर अगर राम्रो अझै राम्रो हुन्छ कि क्लास 8 सम्म पनि यो के गर्यो भने होम ल्याङ्ग्वेज मदर ल्याङ्ग्वेज या लोकल ल्याङ्ग्वेज या रिजनल ल्याङ्ग्वेजमा क्लास 8 सम्म पनि पढायो भने राम्रो हुन्छ भन्दैछ। अनि यो चाहिँ के हुन्छ बोथ कसले फलो गर्नुपर्छ पब्लिक स्कुल र प्राइभेट स्कुलले फलो गर्नुपर्छ। तर यसमा पनि के भनेको छ कुनै यो कडा खर्च छैन कि उनीहरूले यो ल्याङ्ग्वेजमै पढाउनुपर्छ होम ल्याङ्ग्वेजमै पढाउनुपर्छ भन्ने छैन। त यहाँ चाहिँ एउटा के आउँछ भने यहाँ चाहिँ एउटा यो एडुकेसन पोलिसीको यहाँ चाहिँ अलिकति के आउँछ क्रिटिसिजम आउने गर्छ। किनभने जो नानीहरू गभर्मेन्ट स्कुल पढेको छ होम गभर्मेन्ट स्कुल मतलब अगर होम ल्याङ्ग्वेजमा पढेको छ भने अहिले नानीहरूलाई त इङ्ग्लिस त इम्पोर्टेन्ट छ। सो इङ्ग्लिस अगर इङ्ग्लिस एडुकेसनबाट वञ्चित गराएको छ अर्को प्राइभेट स्कुलमा जाने नानीहरू त प्राइभेट स्कुलले त यो फलो गर्ने छैन। तो प्राइभेट स्कुलमा जानेको नानीहरूको त इङ्ग्लिस त अटोमेटिकली राम्रो हुन्छ। तो बादमा गएर जब उनीहरू सिभिल सर्भिसहरू ट्राई गर्छ या पिएचडी गर्छ या हायर एडुकेसन्स गर्छ त्यति बेला यिनीहरूमा इनइक्वालिटी या डिस्प्यारिटी भन्ने आउँछ भनेर एउटा क्रिटिसिजम पनि छ यहाँ स्कलर्सहरूको।
नेक्स्ट रिसर्च अब रिसर्च यो एडुकेसन पोलिसीमा ल्याङ्ग्वेजलाई चाहिँ किन यति इम्पोर्टेन्स दियो भन्दा चाहिँ के भन्दैछ रिसर्चले चाहिँ के भन्दैछ भने जब पनि एज हुन्छ 2 देखि 2 वर्षदेखि 8 वर्षको नानीहरू त्यति बेला चाहिँ नानीहरूको पुरा इन्थुसियाजम हुन्छ कि तिनीहरूलाई के पनि केही कुरा जान्नुको लागि त यो बेलामा चाहिँ होम ल्याङ्ग्वेज मदर ल्याङ्ग्वेजमा पढायो या सिकायो भने चाहिँ उनीहरू छिट्टो उनीहरूको के हुन्छ दिमाग डेभलप हुन्छ भनेर कग्नेटिभ बेनिफिट हुन्छ भनेर यो इम्प्लिमेन्ट गरेको छ यो छोडेर फेरि बादमा गभर्नमेन्टले के गरेको छ 3 ल्याङ्ग्वेज हायर क्लासमा गएर या स्कुलमा हायर स्कुलमा गएर 3 ल्याङ्ग्वेज फर्मुला पनि इम्प्लिमेन्ट गर्ने भएको छ त्यसमा एउटा फरेन ल्याङ्ग्वेज पनि हुन्छ यसरी फरेन ल्याङ्ग्वेजहरू या मल्टी ल्याङ्ग्वेजहरूमा नानीहरूलाई पढायो भने चाहिँ नानीहरूको कग्नेटिभ या इन्टेलेक्चुअल डेभलपमेन्ट चाहिँ छिटो हुन्छ भनेर कसको भनाइ छ रिसर्च स्कलर्सहरूको भनाइ छ नेक्स्ट हेर्नुहोस् मल्टिल्याङ्ग्वेलिजम मैले अहिले भने अहिले मिनिमम क्लास 5 सम्म नभए क्लास 8 सम्म चाहिँ केमा हुनुपर्छ होम ल्याङ्ग्वेज मदर ल्याङ्ग्वेज या लोकल ल्याङ्ग्वेजमा ओके द ल्याङ्ग्वेज अफ द इन्डिया फन प्रोजेक्ट एक्टिभिटी टु बी टेकन बाई एभ्री स्टुडेन्ट मतलब जो ल्याङ्ग्वेज सिकाइन्छ एउटा फन एक्टिभिटी एउटा गेम्सको थ्रु सिकाइन्छ अनि 3 ल्याङ्ग्वेज विल बी टट डिसाइडेड बाई स्टुडेन्ट मतलब 3 ल्याङ्ग्वेज फर्मुला 2019 में जो गभर्नमेन्टले एनाउन्स गरेको थियो 3 ल्याङ्ग्वेज हुनुपर्छ हायर एडुकेसन्समा या स्कुल एडुकेसन्समा उसको बाद 3 ल्याङ्ग्वेजमा एउटा हिन्दी कम्पलसरी हुनुपर्छ भन्ने कुरा पनि लगाएको थियो तर यो चाहिँ के गरेको छ यो चाहिँ स्टेट र युटीलाई देख्छ किनभने यो 3 ल्याङ्ग्वेज फर्मुलामा चाहिँ हिन्दी कम्पलसरी हुनुपर्छ भन्दा स्टेट लाइक तमिलनाडु वेस्ट बेङ्गल महाराष्ट्र जस्तो स्टेटहरूले प्रोटेस्ट गर्दाखेरि चाहिँ के भएको छ यो 3 ल्याङ्ग्वेज फर्मुलालाई चाहिँ इन्ट्रोड्युस त गरेको छ तर कम्पलसरी ल्याङ्ग्वेज कुनै 3 ल्याङ्ग्वेजमा हिन्दी चाहिँ कम्पलसरी हुनुपर्छ भन्ने सिस्टमलाई चाहिँ अहिले हटाइदिएको छ अनि एउटा नानीहरूलाई क्लासिकल ल्याङ्ग्वेजको पनि त्यहाँनिर के गरेको छ एउटा चुज गर्नु सक्छ कोही नानीहरू क्लासिकल ल्याङ्ग्वेजहरू जस्तै तेलुगुहरू एउटा क्लासिकल ल्याङ्ग्वेज हो जसलाई हामी एउटा क्लासिकल ल्याङ्ग्वेज हो जसलाई हामी के भन्छ तेलुगु अफ द इस्ट जुन चाहिँ भनिन्छ टर्की अफ द इस्ट जो भनिन्छ तेलुगु ल्याङ्ग्वेजलाई यो यस्तो क्लासिकल ल्याङ्ग्वेजहरू पनि सिकाउने नानीहरूलाई एउटा अप्सन्समा राखिएको छ नेक्स्ट हेर्नुहोस् है अब 3 ल्याङ्ग्वेज फर्मुला विल बी कन्टिन्यू मैले अलरेडी अघि भनिसकेको छु जो 3 ल्याङ्ग्वेज फर्मुला छ त्यो के हुन्छ कन्टिन्यू हुन्छ बट नो ल्याङ्ग्वेज वुड बी इम्पोज टु एनीवान मतलब कम्पलसरी गर्न 3टा ल्याङ्ग्वेजमा 3टा ल्याङ्ग्वेज तैँले यो लिनुपर्छ भनेर चाहिँ कसैलाई इम्पोज गर्न सक्दैन फोर्स गर्न सक्दैन अब 3 ल्याङ्ग्वेजमा हेर्नुहोस् एटलिस्ट 2 अफ द 3 ल्याङ्ग्वेज जो 3टा ल्याङ्ग्वेजमा एटलिस्ट 2 अफ द 3 ल्याङ्ग्वेज सुड बी इन्डियन्स त 3टा ल्याङ्ग्वेजमा 2टा चाहिँ के हुनुपर्छ इन्डियन ल्याङ्ग्वेज हुनुपर्छ अनि एउटा मात्रै आइदर फरेन्स या 3टा एटलिस्ट माने 3टा इन्डियन्स त हुँदा हुन्छ तर मिनिमम 2टा चाहिँ इन्डियन्स हुनुपर्छ एउटा के हुनसक्छ फरेन ल्याङ्ग्वेज हुनसक्छ भनेर न्यू एडुकेसन पोलिसीमा एनाउन्स छ द एनईपी ओन्ली रिकमेन्ड्स मदर ल्याङ्ग्वेज एज मिडियम अफ इन्स्ट्रक्सन जो एनईपीले रिकमेन्ड मात्रै गरेको छ कि जो क्लास 8 सम्म या मिनिमम 5 सम्म मदर ल्याङ्ग्वेज एउटा मिडियम अफ इन्स्ट्रक्सन हुनुपर्छ भनेर बट इट इज नट मेक कम्पलसरी मतलब यो कम्पलसरी बनाएको छैन यसैको ड्रब्याक छ कि यसमा के हुन्छ म अलरेडी भन्दैछु यसमा डिस्प्यारिटी आउँछ इनइक्वालिटी आउँछ बिट्विन द स्टुडेन्ट्स हु लर्न फ्रम द मदर ल्याङ्ग्वेज एन्ड स्टुडेन्ट्स हु लर्न फ्रम द इङ्ग्लिस ल्याङ्ग्वेज नेक्स्ट when the original NEP draft original NEP लास्ट इयर मेमा 2019 मा पब्लिश गरेको थियो त्यसमा सुझावमा आएको थियो हर डिस्ट्रिक्ट हर ग्राम हर स्कुल कलेज युनिभर्सिटीबाट त्यसमा चाहिँ के गरेको थियो 3 ल्याङ्ग्वेज फर्मुला इम्प्लिमेन्ट गरेको थियो हिन्दी कम्पलसरी राखेको थियो त्यसमा चाहिँ स्टेट लाइट तमिलनाडु र वेस्ट बेङ्गलले प्रोटेस्ट गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ रिभाइज गरेर चाहिँ 3 ल्याङ्ग्वेज फर्मुलामा चाहिँ के गरेको छ हिन्दी चाहिँ कम्पलसरी हुँदैन तर 3टा ल्याङ्ग्वेज चाहिँ हुनुपर्छ 3टा ल्याङ्ग्वेजमा एटलिस्ट 2टा ल्याङ्ग्वेज चाहिँ इन्डियन हुनुपर्छ भन्ने चाहिँ न्यू एडुकेसन पोलिसीको भनाइ छ कलेज एडमिसन्स कस्तो प्रकारले हुन्छ हेर्नुहोस् अब यहाँ त हामीले क्लास जो 9 10 11 12 जो छ यसमा त सब्जेक्ट त के गरेको थियो कोही स्टुडेन्टले फिजिक्स गरेको थियो कोहीले फिजिक्स म्याथ र पोलिटी गरेको थियो तो यसमा चाहिँ नानीहरूले कसरी चाहिँ फर्दर यसमा कसरी पढ्ने भन्दाखेरि चाहिँ यहाँ चाहिँ के हुन्छ एउटा टेस्ट हुन्छ अब कलेज एडमिसन्सको लागि चाहिँ अल इन्डिया बेसिसमा कमन इन्ट्रेन्स एक्जाम भन्छ जो चाहिँ कसले कन्डक्ट गर्छ नेसनल टेस्टिङ एजेन्सीले गर्छ एनटिएले गर्छ नेसनल टेस्टिङ एजेन्सी एनटिएले गर्छ यो कमन इन्ट्रेन्स एक्जाम टु गिभ द एडमिसन इन कलेज एक्रस द कन्ट्री माने पुरा भारतमै एडमिसन्स दिनको लागि चाहिँ एक्जाम्स हुन्छ यसमा चाहिँ मोस्टली के हुन्छ कमन एप्टिट्युड बेस्ड टेस्ट हुन्छ मतलब एनालाइसिस गर्ने या क्रिटिकल थिङ्किङ कतिको डेभलप भयो
प्लस कमन सब्जेक्टहरू जस्तै साइन्स, ह्युम्यानिटिज, ल्याङ्ग्वेज, आर्ट्स, भोकेसनल सब्जेक्टहरू पनि यसमा गरेको हुन्छ। र यो जुन चाहिँ कमन इन्ट्रेन्स एक्जाम चाहिँ कति हुन्छ, ट्वाइस इन इयर हुन्छ। कतै कसैले अब बिचमा केही प्रब्लम भएर कलेजको एडमिसन मिस भयो भने नेक्स्ट टाइम पनि यिनीहरूले दिनु सक्छ। सालमा 2 पल्ट यो एक्जामिनेसन्स हुन्छ। त्यो 2 पल्ट एक्जाम्समा कुनै पनि एउटा एक्जाम्समा पास गरेर कुनै पनि कलेजमा एडमिसन्स पाउन सक्छ। नेक्स्ट हेर्नुहोस्, हायर एडुकेसन कमिसन अफ इन्डिया HECL, एउटा HECL सेटअप गरेको छ। HECL सेटअप गरेर चाहिँ के गरेको छ, यसलाई चाहिँ एउटा अम्ब्रेला बडी बनाएको छ। भन्दै पहिला युजिसी थियो, युजिसीको अन्डरमा थुप्रो युनिभर्सिटीहरू थियो, युजिसीको अन्डरमा थुप्रो युनिभर्सिटी थियो, त्यो युनिभर्सिटीमा पनि थुप्रो एफिलिएसन्सहरू थियो। त्यो एफिलिएसन सिस्टमलाई चाहिँ हटाएर चाहिँ जो कलेजहरू छ तिनीहरूलाई चाहिँ के गर्ने, एउटा अटोनोमी दिने अन्डर हायर एडुकेसन कमिसन्स अफ इन्डिया भनेर एनाउन्स गरेको छ न्यू एडुकेसन्स पोलिसीले। त मल्टिडिसिप्लिनरी एप्रोच त तपाईँलाई थाहा छ, मल्टिडिसिप्लिनरी एप्रोच केमा हुन्छ, कलेजमा पनि हुन्छ। सपोज यो कलेज 4 सालको भयो, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर एन्ड फोर्थ इयरको भयो। कसै स्टुडेन्टले फर्स्ट इयरमा एउटा सब्जेक्ट चुज गर्यो, त्यहाँबाट एउटा मार्क्स ल्यायो भने सेकेन्ड इयरमा उसले अर्को सब्जेक्ट लिएर पनि उनीहरूले फर्दर स्टडिज क्यारी गर्नु सक्छ। अनि यसमा के छ, मल्टिपल एक्जिट्स एन्ड इन्ट्री छ। मल्टिपल एक्जिट्स एन्ड इन्ट्री भनेको त्यही हो, सपोज फर्स्ट इयरमा कसै स्टुडेन्टले इकोनोमिक्स लिएर पढ्दैछ भने यो छोडेर सेकेन्ड इयरमा उसले हिस्ट्री पढेर यसलाई कम्प्लिट गर्नु पनि सक्छ। यो 4 सालको सेमिस्टर छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। अब पहिला के थियो, फर्स्ट, सेकेन्ड, थर्ड इयर थियो, यसमै सेमिस्टर्स हुन्थ्यो। यो 4 सालको इन्टिग्रेटेड कोर्समा चाहिँ के फाइदा छ भने चाहिँ यहाँनिर चाहिँ जो फर्स्ट इयर हेर्नुहोस् है, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, मल्टिपल एक्जिट एन्ड इन्ट्री भनेको यहाँनिर हिस्ट्री लिएर छोडेर सेकेन्ड इयरमा फिजिक्स या त्यस्तो गरेर पनि कम्प्लिट गर्न सक्छ। त अर्को चाहिँ के छ भने जो फर्स्ट इयर स्टुडेन्ट छ, फर्स्ट इयर कलेज कम्प्लिट गरेर उसले सपोज 1 सालमा उसले कलेज छोड्यो, उसले के भएर कलेज कम्प्लिट गर्नु पाएन भने नि उसलाई के प्रोभाइड गरिन्छ, एउटा सर्टिफिकेट प्रोभाइड गरिन्छ कि उसले फर्स्ट इयर पास गरेको थियो भनेर सर्टिफिकेट प्रोभाइड गरिन्छ। अनि जसले फर्स्ट इयर र सेकेन्ड इयर या 2 सालको जुन चाहिँ कोर्स कम्प्लिट गरेन र थर्ड इयर या फोर्थ इयर कम्प्लिट गर्नु सकेन भने उसलाई पनि एउटा डिप्लोमा भनेर डिप्लोमाको एउटा हामी डिप्लोमाको सर्टिफिकेट्स प्रोभाइड हुन्छ। नेक्स्ट, स्टुडेन्टले थर्ड इयर कम्प्लिट गरेर या फोर्थ इयर्स कम्प्लिट गरेन भने उसलाई एउटा डिग्रीको एउटा सर्टिफिकेट्स प्रोभाइड गर्छ। जसले 4 सालै कम्प्लिट गर्यो भने चाहिँ उनीहरूलाई के भनिन्छ, रिसर्च प्लस डिग्री। अब पहिला चाहिँ के थियो भने 3 सालको डिग्री थियो, त्यहाँदेखि पिएचडी गर्नु पर्यो, पिएचडी गर्नु पर्यो भने 2 सालको अझै एमफिल गर्नु पर्थ्यो। अहिले चाहिँ न्यू एडुकेसन पोलिसीमा चाहिँ एमफिललाई हटाएको छ, डाइरेक्ट 4 इयर्सको जुन चाहिँ डिग्री कम्प्लिट गरेर रिसर्च प्लस डिग्री कम्प्लिट गरेर डाइरेक्ट स्टुडेन्टले के गर्नु सक्छ, पिएचडी गर्नु सक्छ र पिएचडी गरेर उनीहरूले आफ्नो फर्दर स्टडिजलाई कम्प्लिट गर्नु सक्छ। पहिला चाहिँ के थियो भने जो कलेज थियो के थियो, जो पहिला चाहिँ के थियो भने हेर्नुहोस्, अन्डर डिग्री 4 इयर्स कोर्स विथ मल्टिपल एक्जिट फेसिलिटी। मल्टिपल एक्जिट फेसिलिटी मतलब फर्स्ट इयरमा पनि छोड्नु सक्छ विथ सर्टिफिकेट, सेकेन्ड इयरमा पनि छोड्नु सक्छ विथ डिप्लोमा, थर्ड इयर्स पनि छोड्नु सक्छ विथ डिग्री एन्ड फोर्थ इयर्समा त रिसर्च एन्ड डिग्री गरेर गर्नु सक्छ। मल्टिपल एन्ट्री अन्त कसै स्टुडेन्टले फर्स्ट इयरमा जुन चाहिँ स्कोर गरेको छ त्यसको जो मार्क्स लिएर सेकेन्ड इयरमा फेरि उसले पनि त्यसलाई कन्टिन्यू आफ्टर 10 इयर्स 12 इयर्स त्यो जुन चाहिँ उनीहरूले एउटा क्रेडिट हासिल गरेको छ, मार्क्स क्रेडिट हासिल गरेको छ, त्यसलाई लिएर फेरि डिफ्रेन्ट कलेजबाट अर्को युनिभर्सिटीबाट उसले के गर्नु सक्छ, आफ्नो एडुकेसन्स कम्प्लिट गर्नु सक्छ। त्यो पहिलाको क्रेडिट कन्टिन्यू रहन्छ उसकोमा। अन्त त्यो पछाडि के हुन्छ भने अब हेर्नुहोस्, a student may complete their education from different colleges through academic credit. Academic credit भनेको यही हो। नेक्स्ट के छ, एमफिल लाई स्क्रैप गर्यो।
एमफिल लाई स्क्रैप गरेर चाहिँ के गरेको छ हटाइदिएको छ पहिला चाहिँ एमफिल के हुन्थ्यो मास्टर्स र पीएचडी को बीचमा एउटा एमफिल गर्नु पर्थ्यो रिसर्च गर्नु पर्थ्यो अहिले त 4 इयर्स को जसले 4 इयर्स को कोर्स कम्प्लिट गरेछ कलेजमा रिसर्च विथ डिग्री गरेछ उनीहरु डाइरेक्ट पीएचडी लागि पर्स्यु गर्न सक्छ तर अहिले हालैमा जो एमफिल गर्दैछ भने तिनीहरुले कन्टिन्यू आफ्टर एमफिल पीएचडी डिग्री गर्न सक्छ अनि फरेन युनिभर्सिटीलाई पनि के गरेको छ इन्डियामा एउटा के गरेको छ पर्मिट गरेको छ तिनीहरुले इन्डियामा फरेन युनिभर्सिटी के गर्न सक्छ ओपन गर्न सक्छ भनेर अब पहिला चाहिँ एउटा कलेज चाहिँ के थियो एड को थ्रु हुन्थ्यो एड मतलब गिफ्ट या एड को थ्रु हुन्थ्यो गभर्नमेन्ट कलेजहरु चाहिँ यो फरेन युनिभर्सिटी चाहिँ अब ग्रान्ट को थ्रु हुन्छ नेक्स्ट हेर्नुस् टीचर्स एडुकेशन्स यो पनि इम्पोर्टेन्ट छ टीचर्स एडुकेशन्स मा के छ भने न्यू अलिकति म यहाँ अगाडि जाँदै छु अब यो जुन चाहिँ सिस्टम छ 1 2 3 4 सो 1 इयर मा नि सर्टिफिकेट पाउँदैछ 1 इयर मा नि सर्टिफिकेट पाउँदैछ नेक्स्ट 2 इयर्स मा डिप्लोमा पाउँदैछ 3 इयर मा डिग्री पाउँदैछ 4 इयर्स मा रिसर्च विथ डिग्री पाउँदैछ भने अहिले जति पनि एक्जाम्सहरु छ जस्तै यूपीएससी डब्ल्यूबीसीएस हरु पढ्नु पर्यो भने चाहिँ के 1 इयर कम्प्लिट गरेको सर्टिफिकेट्सले या 2 इयर्स डिप्लोमा गरेकोले पाउँछ भन्दा चाहिँ पाउँदैन त्यसको लागि चाहिँ मिनिमम 3 इयर्स को डिग्री हुनै पर्छ मतलब ग्रेजुएसन को मतलब चाहिँ मिनिमम 3 इयर्स को जो डिग्री छ तिनीहरुले पाउँछ 4 इयर्स कम्प्लिट छैन 3 इयर्स को डिग्री छ भने तिनीहरुले यो एक्जाम्सहरु बस्नु पाउनेछ नेक्स्ट हेर्नुहोस् अब Teachers Education's new and comprehensive national curriculum framework for teacher education's NCFT 2021 will be formulated by NCT consultation with NCERT यो कहिलेसम्म कम्प्लिट हुन्छ बाइ 2030 अब मिनिमम डिग्री 2030 सम्म चाहिँ एडुकेसन बाइ 2030 चाहिँ मिनिमम डिग्री अब एउटा टिचर्स रिक्रुटमेन्ट हुनको लागि चाहिँ उसको पास चाहिँ के हुनुपर्छ 4 इयर्स इन्टिग्रेटेड बीएड भएको हुनुपर्छ भने एक्जिस्टिङ जो अहिले त जो यो एडुकेसन पोलिसी इम्प्लिमेन्ट हुनुभन्दा अगाडि जो स्टुडेन्ट छ जोले बीएड अलरेडी गरिसकेको छ तिनीहरुको पनि भ्यालिड हुन्छ अब बीएड सिस्टम चाहिँ जो मास्टर सिस्टम अब एमए गर्नु छ भने चाहिँ के सिस्टम छ भने चाहिँ जसले चाहिँ 4 इयर्स कम्प्लिट गरेको छ है तिनीहरुले चाहिँ 1 इयर एमए गर्न सक्छ या कसैले 3 इयर्स कम्प्लिट गरेको छ तिनीहरुले चाहिँ 2 इयर्स को एमए कोर्स हुनेछ 3 इयर्स डिग्री गरेर उसले एमए गर्छु भने चाहिँ 3 इयर्स प्लस 2 इयर्स एमए हुन्छ जसले 4 इयर रिसर्च विथ डिग्री गरेको छ भने चाहिँ 1 इयर्स को मात्रै मास्टर अफ आर्ट्स हुनेछ या कुनै पनि मास्टर डिग्री हुनेछ अनि यो पिछाडी के छ भने सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब यहाँ बीएड पनि इन्टिग्रेटेड बीएडहरु बीएड चाहिँ कस्तो हुन्छ कोही स्टुडेन्टले यो 4 इयर्स मा चाहिँ आफ्टर 4 इयर्स उले म टिचर्स बन्छु भनेर सोचेको छ भने उनीहरुले रिसर्च नगरेर बीएड इन्टिग्रेटेड बीएड गर्न सक्छ उनीहरुले कलेज सँगसँगै 4 सालमा उनीहरुले बीएड पनि शिक्षा हासिल गर्नेछ या कसैले फेरि म बीएड गर्दिन म पीएचडी गर्छु भने उनीहरुले 4 इयर्स को डिग्री सँगसँगै उनीहरुले रिसर्च गरेर पीएचडी गर्न सक्छ कसैले नर्मल यूपीएससी म यूपीएससी या डब्ल्यूबीसीएस मै ध्यान दिन्छु भने 3 वर्षको डिग्री पनि स्टुडेन्ट के गर्न सक्छ हासिल गर्न सक्नेछ हेर्नुस् 4 इयर्स इन्टिग्रेटेड डिग्री छ बाइ 30 हल लेभल स्कुलमा के गर्नुपर्छ इम्प्लिमेन्ट गर्नुपर्छ भनेको छ 2 इयर्स बीएड डिग्री के छ फर एप्लिकेशन्स विथ एन एक्जिस्टिङ ब्याचलर डिग्री इन स्पेशलाइज्ड सब्जेक्ट और जो फेरि 1 इयर बीएड डिग्री चाहिँ के छ जो 4 साल विथ रिसर्च उनीहरुले के गरेको छ जो ब्याचलर डिग्री कम्प्लिट गरेको छ और उनीहरुले मास्टर डिग्री गर्दैछ भने चाहिँ उनीहरुको लागि चाहिँ 1 सालको मात्रै बीएड हुनेछ यो छ नयाँ बीएड सिस्टममा नेक्स्ट NCERT will develop a curriculum and pedagogy जो नेशनल करिकुलम जुन चाहिँ छ करिकुलम छ कलेजको जुन चाहिँ सब्जेक्ट म्याटर छ स्कुलको सब्जेक्ट म्याटर छ जुन चाहिँ कसले डेभलप गर्छ NCERT ले डेभलप गर्छ अनि यो चाहिँ के छ NCERT ले चाहिँ नेशनल करिकुलम एन्ड पेडागोगिकल फ्रेमवर्क फर अर्ली चाइल्डहुड एन्ड केयर अप टु द एज अफ क्लास 8 अब न्यू एसेसमेन्ट सेन्टर परक्स पनि बनाएको छ जो चाहिँ एउटा पोर्टल छ जसमा जो टिचर्सहरुको भयो या कोही पनि ट्रेनिङहरुको भयो जसले एडुकेसनसँग रिलेट छ उनीहरुलाई अझै अपलिफ्टमेन्ट गर्नु अझै तिनीहरुलाई मोडर्न टेक्नोलोजीसँग हुबहु गराउनु यो सिस्टम सुरु गरेको छ नेक्स्ट
न्यूली नेम यो त अलरेडी भनिहाले एडुकेसन्स मिनिस्ट्री भएको छ पहिला जुन चाहिँ एचआरडी मिनिस्टर थियो त्यसलाई हटाएर जसले नै यो 2020 को न्यू एडुकेसन्स पोलिसी एन्ड नेशनल एडुकेसन्स पोलिसी अनाउन्स गरेको थियो। अब टेट सीटेट र टेट चाहिँ कम्पलसरी छ प्लस 4 इयर बीएड पनि कम्पलसरी छ कुनै स्कुलमा अगर कुनै स्कुलमा टिचर्सको अपॉइन्टमेन्ट हुँदैछ बाइ 2030 भने चाहिँ यो कम्पलसरी हुनेछ। सो आउने जेनेरेसनको लागि टिचर्स हुनु लागि चाहिँ त्यति सजिलो छैन। जो अहिले कोही पनि टिचर्स भयो कहीँ गयो या नर्मली बीएड गरी या विदाउट अहिले त टेट या विदाउट कुनै स्कुल सर्भिस पनि बहुत धेरैजनाले के हुँदैछ अहिले टिचर्स हुँदैछ त्यो सिस्टम चाहिँ अब हुने छैन। नेक्स्ट हेर्नुहोस् अब इम्पावरिङ टिचर्सलाई के गर्नुपर्छ इम्पावर गर्नुको लागि चाहिँ टेक्नोलोजीहरू प्रोभाइड गर्छ उनीहरूलाई इक्विप्ड गर्छ। टिचर्सको रिक्वायरमेन्ट के छ क्यारियर ग्रोथ कसरी डेभलप गर्नुपर्ने यसको बारेमा ज्ञान दिन्छ। नेशनल प्रोफेसनल स्ट्यान्डर्ड फर टिचिङ्स बाई 2021 नेशनल प्रोफेसनल स्ट्यान्डर्ड मतलब एउटा टिचरको स्ट्यान्डर्ड बढाउनु 2022 भित्रमा यो सेटअप गरिनेछ। एउटा इन्भाइरोमेन्टल फ्रेन्डली सर्भिस गराउनुपर्छ। टिचर्सको प्रोफेसनलाई अझ बढाउनु छ यसमा मिनिमम 15 आवर कन्टिन्युअल प्रोफेसनल डेभलपमेन्ट प्रोग्रामहरू हुनेछ। एकाडेमिक लिडरसिपहरू टिचर्स चाहिँ कसरी इम्प्रुभ गर्छ यो सबै प्रोभाइड पनि गर्नेछ न्यू एडुकेसन्स पोलिसीमा। अब अनलाइनमा त अलरेडी भनिहालेँ यो अनलाइन डिजिटल एडुकेसन्स डिजिटल प्लेटफर्म भयो ब्लेन्डेड लर्निङ भयो पाइलट स्टडिज भयो यो सबै न्यू एडुकेसन्स पोलिसीमा इम्प्लिमेन्ट गरेर चाहिँ जो नयाँ एडुकेसन्स पोलिसी चाहिँ अहिलेको टाइम या समयको निड्स हो भनेर चाहिँ के गरेको छ। अहिलेको टाइम यो पेन्डेमिकमा सबैलाई थाहा भयो कि यो डिजिटल र अनलाइन एडुकेसन्सको महत्त्व चाहिँ कति रहेछ भन्ने या नानीहरूलाई पनि आउँदो जेनेरेसनमा ओन्ली ट्रेडिसनल नलेज नदिएर त्यहाँबाट एउटा कन्सेप्चुअल डेभलपमेन्ट क्रिटिकल थिङ्किङ एनालाइसिस एबिलिटीहरू डेभलप गर्नु लागि ल्याङ्ग्वेजहरू डिफ्रेन्ट फरेन ल्याङ्ग्वेज पनि मिनिमम एउटा ल्याङ्ग्वेज सिकाउनुपर्छ भन्ने न्यू एडुकेसन्सको सिस्टमको न्यू एडुकेसन्स पोलिसी 2020 मा अनाउन्स गरेको छ। र यो सर्ट एनालाइसिस थियो मेरो 2020 न्यू एडुकेसन्स पोलिसीको। तपाईहरु यो लेसन यो भिडियोलाई मन पर्यो भने तपाईहरुले सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्। थ्यांक यू।